Mas estende. Pode ver aqui. द यो चाहिँ के गर्दै हामी यो चाहिँ यो चाहिँ खासै यो थाङ्गा भन्छ थाङ्गा हो यो चाहिँ होइन थाङ्गा कालो चाका भण्डारा भन्दाखेरि त्यस्तै हो यो यो गरेर यो बनाउनुहुन्छ तपाईँ आफैले आफैले बनाउनु भएको यो हजुर म आफैले बनाएको यो यो डिजाइनै तपाईँको आफ्नै हो होइन डिजाइन मेरो होइन डिजाइन चाहिँ हामीले पसलबाट दिएको हुन्छ अनि त्यो त्यही डिजाइन अनुसार आफूले बनाउने हो हजुर यो सबै जति पनि रङहरू पत्तिएको छ नि यहाँभित्र सबै तपाईँले नै पत्नु भएको हो हजुर मैले नै पत्तिएको हो सबै कोरेकोदेखि पत्तिएको सबै मैले नै हो सबैले तपाईँले नै गर्नुभएको छ होइन यो भन्नाले यो तपाईँको आफ्नो बिजनेस हो कि के हो यो खास यो अब मेरो चाहिँ बिजनेस भयो भने पनि काम भने पनि सबै यही हो होइन अब यसले नै हो बुढी छोरा पाल्नुपर्ने आफू खानुपर्ने कडा हालिदिनुपर्ने त्यस्तो छ भन्नाले यो यो गरे बापत तपाईँलाई कति आउँछ यो गरिरहेको चाहिँ 1500 आउँछ एउटाको एउटाको टोटल हजुर झ्याला मात्रै दिन्छ हामीलाई चाहिँ पसलबाट हजुर यसको चाहिँ 1500 दिन्छ यो यो जुन चाहिँ तपाईँले बनाइराखेको बोर्डहरू यो रङहरू पनि के पसलले नै गरिदिने हो कि के तपाईँहरूले तपाईँले आफैले ल्याउनु सबै पसलले दिन्छ यो चाहिँ रङहरू पनि सबै पसलले दिन्छ हजुर बनाउनु चाहिँ कति दिन लाग्छ तपाईँको यो एउटा बनाउनलाई 10 दिन त्यस्तै सरासर गऱ्यो भने 1 हप्तामा सिद्धिन्छ होइन हजुर तपाईँ त 10 दिन त लाग्छ 10 दिनको कमाइ 2500 कि कति भन्नुभयो 1500 1500 मात्र 1500 हजुर हजुर अनि कसरी पालिन्छ त लगभग कसरी त थोरै एउटा अब अर्को काम त केही छैन त्यही हो अनि बुढी अलिअलि बाहिरतिर कहिलेकाहीँ काम हुन्छ होइन त्यसै गरेर चलाउँछु बुढीले भन्नाले बुढीले के गर्नुहुन्छ बाहिरतिर गएर स्कुल बच्चा स्कुल पुगेपछि स्कुल पुऱ्याएपछि बाहिरतिर केही केही घरको कामहरू हुन्छ खेततिर होइन त्यस्तै कामहरू गर्न जान्छु हुनाले एउटा गरेको मात्र 1500 है हजुर एउटा गरेको 1500 हुन्छ योभन्दा अलिकति सानो छ त्यसको चाहिँ 1000 रुपियाँ हुन्छ एउटा गर्न तपाईँलाई 1 हप्तालाई कति लाग्छ लगाउनुहुन्छ तपाईँले यो एउटा सितेनालाई चाहिँ ठ्याक्कै सरासर गऱ्यो भने बेलुकासम्म बिहानदेखि खडेर गऱ्यो भने 7 दिन 8 दिनमा सिद्धिन्छ न हजुर आजभोलि चाहिँ दिन छोटो छ आजभोलि चाहिँ त्यति सिद्धिँदैन 9 दिन 10 दिन लाग्छ 9 दिन 10 दिन भन्नाले 10 30 भनेपछि तपाईँले त महिनाको लगभग 5000 जति कमाउनु रहेछ त्योभन्दा हजुर त्यस्तै हुन्छ अर्को काम गर भने हामीले केही पनि गर्नै नसक्नु भएको भएर यही काम गरेको अब के गर्नु कहाँ सिक्नुभयो यो काम गर्नु सिकेको मैले बौद्धमा सिकेको हो बौद्धमा एकजना बाजेकोमा सिकेको सिक्न चाहिँ हुन्छ कि हुँदैन आँखालाई हुन्छ आँखालाई धेरै नै हुन्छ आँखा दुख्छ होइन यो कलरहरूको ल्याडले आँखा खान्छ टाउको दुख्छ त्यस्तो हुन्छ जुन अब बुढीले त यो कलर लगाउनै सक्दैन कलर लगायो भने ऊ त बिमारी हुन्छ आँखा कमजोरी छ बुढीको चाहिँ त्यस्तो हुन्छ यसको चाहिँ अरू काम जान्नुभएको छैन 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 अब अर्को काम गराउनु केही पनि छैन गर्नै नसक्ने बोक्नु पनि नसक्ने त्यस्तो भएको यसैले नै तपाईँले पसलमा लगेर आफै लगानी गरेर गर्न पनि सक्ने अवस्था छैन तपाईँको
छैन त्यो अब मलाई बोल्नु आउँदैन होइन अब यो लगानी गरेर पसलमा उ गर्नलाई त यो अब इङ्ग्लिस कुराहरू के कुराहरू बोल्नु पर्ने रहेछ मलाई त्यस्तो बोल्नु आउँदैन अब बोल्नु न आउँदैन नेपाली कुरा त राम्रोसँग आउँदैन उहाँले चाहिँ तपाईँले उहाँलाई चाहिँ कसरी भेट्नुभयो कहाँबाट सम्पर्क भयो तपाईँहरू दुईजनाको चाहिँ उहाँलाई चाहिँ मैले ट्रेडमा फोन गर्नुभएको रहेछ उहाँले हजुर अनि म चाहिँ त्यतिखेर गाउँ बस्दाखेरि रेडियो सुन्थ्यो अलिअलि अनि त्यसमा फोन गर्नुभएको रहेछ अनि मैले चाहिँ नम्बर टिपेँ उहाँले नम्बर दिनुभएको रहेछ अनि त्यसपछि मैले मिस कल गरेँ अनि उहाँले फर्काउनु भयो अनि त्यसपछि कुराकानी भयो कुराकानी भयो जस्तो कि तपाईँले मिस कल गर्नु किन चाहिँ नम्बर टिप्नु भएको थियो त्यति बेला त्यतिखेर चाहिँ उहाँले पहिला नै भन्नुभएको थियो एफएम अनि अपाङ्ग भनेर होइन अनि त्यसमा अपाङ्ग रहेछ भनेर नै मैले फोन गरेँ अपाङ्ग रहेछ भनेर चाहिँ फोन गर्नुभयो के सोचाइ थियो तपाईँको चाहिँ फोन गर्नुको चाहिँ के बुझ्न मात्र थियो कि अन्य कुनै उहाँलाई चाहिँ अपाङ्ग रहेछ मैले नै अब काम गरेर स्याहार्न सक्छु भनेर अनि फेरि उहाँले उहाँ चाहिँ हात खुट्टा टेकेर हिँड्नु पर्ने रहेछ होइन अनि त्यसपछि चाहिँ मैले चाहिँ काम गरेर उहाँलाई पाल्छु भनेर सोचेर बिहे गरेको थियो ए हजुरले चाहिँ त्यो फोन गर्नु अगाडि नै त्यस किसिमको सोचाइ बनाइसक्नु भएको थियो हजुर उहाँले चाहिँ एफएममा फोन गरिराख्नुहुन्थ्यो तपाईँले सुन्नुहुन्थ्यो उहाँको एफएममा चाहिँ बोलेको कुराहरू हजुर पक्कै पनि त्यही हो हजुरको घर चाहिँ कहाँ थियो घर यता प्युटार हो ललितपुर प्युटार अनि यहीँ ललितपुरबाट तपाईँले पढ्नु भएको छ अलिअलि पढाएको थिएँ त्यही नौ क्लाससम्म पढेको नौ क्लाससम्म पढ्नुभयो हजुरको शुभ नाम मखमली मोक्तान उहाँले तपाईँले चाहिँ उहाँले चाहिँ कहाँबाट फोन गर्दाखेरि उहाँको जिल्लैबाट बाहिर काठमाडौँबाट कि बाहिरै जिल्ला हुँदाखेरि नै फोन गरेको बेला त्यति बेला सुन्नुहुन्थ्यो कि के थियो उहाँ चाहिँ काम गर्नुहुँदो रहेछ बौद्धमा थाङ्गासितै हुनुहुँदो रहेछ त्यतिखेर नि अनि काठमाडौँबाटै फोन गर्नुभयो काठमाडौँबाट एफएममा फोन गर्नुहुन्थ्यो तपाईँले सुन्नुहुन्थ्यो उहाँको अनि तपाईँले नम्बर टिपेर चाहिँ फोन गर्नुभयो उहाँलाई अनि पहिलोचोटि भेट चाहिँ कहाँ भयो तपाईँहरूको ठ्याक्कै दुइटाको देखा देख भनौँ न पहिलोचोटि भेट भनेको पहिलोचोटि भेट चाहिँ बिहे गरेको पहिलोचोटि उसमै बिहे गरेको बेलामै भेट पहिलोचोटि भेट्दै बिहे गरेको बिहे चाहिँ तपाईँको मागेर गर्नुभयो कि के भागेर भागेर बिहे गरेको भागेर बिहे गर्नुभयो भन्नाले हजुर मानबहादुरजी हजुरले चाहिँ जस्तो कि उहाँले फोन गर्नुभयो उहाँले के भन्नुभएको थियो त्यति बेलामा मैले सोधेको थियो म यस्तो अपाङ्ग छु यस्तो अपाङ्ग छु बिहे गर्ने हो कि होइन भनेर सोधेको ठिकै छ अपाङ्ग भन्ने राम्रै हो म गर्छु भनेर भन्यो अनि त्यसपछि ल आऊ न त भनेर मैले भन्यो आयो होइन आएपछि यही चापा गाउँदो बाटो सातोबनभन्दा अलि माथि भेट्यो भेटेपछि मैले त्यहाँ भेट्ने बेलामा पनि भन्यो लु म अब पहिला त बोल्यो बोलेपछि त अब यस्तो त कुरो भयो त्यो बेलामा त मैले भनेकै हो अहिले त प्रत्यक्ष देख्यो म प्रत्यक्ष यस्तो मान्छे हो भनेर म हुलचेयरमै आएको थियो अनि हुलचेयरमै आएको थियो तिमीलाई चित्त बुझ्छ भने बस्नु चित्त बुझ्दैन भने फर्केर जाउँ यहीँबाट भनेर मैले भनेको होइन भन्दाखेरि हुन्छ ठिकै छ बस्छु म पछिसम्मै बस्छु पछिसम्मै तपाईँलाई राम्रो गरेर बस्छु भनेर भन्यो त्यसपछि त लु हिँड भनेर मैले बौद्धमै लगेर गयो म बसेको ठाउँमै अनि त्यहाँ बस्यो त्यहाँबाट अनि यता फेरि सर्यो पछि पहिला चाहिँ बौद्धमै लग्नु भयो हजुर बौद्धमै लग्यो जस्तो कि त्यो बिचमा जस्तो बिहे हुनु र उहाँले फोन गरेको बिचमा चाहिँ तपाईँहरू बिच कुरा हुन्थ्यो कि हुँदैन प्रेमका एक प्रकारको मन पराउँछ हुन्थ्यो हामी कुराहरू हुन्थ्यो अलिअलि हुन्थ्यो होइन
फेरि मेरो श्रीमतीले चाहिँ धेरै नबोल्ने थियो फोनमा, धेरै नबोल्थ्यो, त्यस्तै कुरा चाहिँ हुन्थ्यो। अब त्यो एक दुई दिनमा फोन चाहिँ गरिराख्थ्यो, त्यस्तै 5-6 महिनासम्म त्यस्तै गरेर फोन गरेर बस्यो। कस्तो पहिलो प्रस्ताव चाहिँ कसले राख्नुभएको थियो हजुरले भनिदिनुहोस् त, प्रेमको प्रस्ताव चाहिँ कसले राख्नुभएको थियो? पहिलो प्रस्ताव भन्ने अब फोनमा कुरा गर्दै गर्दै उहाँले बिहे गर्ने हो भन्नुभयो। हजुर। अनि मैले नि अब यसो सोचेँ, अब उहाँ पनि अपाङ्ग हुँदो रहेछ, अब उहाँले पनि कसले पाल्छ भनेर म आफैले सोचेँ। अनि पछि म चाहिँ काम गरेर उहाँलाई पाल्छु भनेर चाहिँ बिहे गरेँ। तपाईँले तुरुन्तै रियाक्ट गर्नुभयो कि अलिक समय लिनुभयो उहाँले प्रस्ताव राखिसकेपछि? कति दिन पछाडि चाहिँ तपाईँले म हुन्छ हजुरसँग बिहे गर्छु भन्नुभयो? त्यही हो, 1 महिनापछि बिहे गरेको कुरा गरेर। ए, 1 महिना अगाडि चाहिँ उहाँले भन्नुभयो, त्यसपछि 1 महिना पछाडि हुन्छ म बिहे गर्छु भनेर अनि हजुर चाहिँ जानुभयो। अनि हजुरको फ्यामिलीमा को को हुनुहुन्छ चाहिँ माइततिर? माइतमा बुवा आमा हुनुहुन्छ, अनि भाइ दुईवटा, अनि दिदी बहिनी हुनुहुन्छ। हजुर, उहाँहरूले के भन्नु, उहाँहरूलाई सुनाउनु भएको थियो तपाईँले? उहाँहरूलाई त थाहा नै थिएन त्यतिखेर त, अनि पछि बिहे गरेर अनि उहाँले फोन गर्नुभयो गाउँमा बुवालाई, अनि त्यसपछि मात्रै थाहा भयो। अनि बुवाले चाहिँ अपाङ्ग मान्छे भने राम्रै हो, तर राम्रोसँग हेर्नु पऱ्यो तिमीले पनि, अनि ज्वाइँले पनि राम्रोसँग तिमीलाई हेर्नु पऱ्यो भन्नुभएको थियो। सो भित्राउनु भयो तपाईँहरूलाई दुईजनालाई, स्वीकार्नु भयो? पहिला चाहिँ गाली गर्नुभएको थियो, अनि त्यस्तो अपाङ्गसँग गएको कसरी पाल्ने कसरी खाने भनेर गाली गर्नुभएको थियो, अनि पछि चाहिँ फोन गर्दा गर्दै पछि चाहिँ स्वीकार्नु भयो। पछि स्वीकार्नु भयो, अहिले पनि स्वीकारेकै हुनुहुन्छ होइन? अहिले पनि स्वीकार जानुभएको छ। अब हामी उता माइत जाँदाखेरि गार्डन जानुपर्छ होइन, अनि त्यसपछि चाहिँ हिँडेर जानुपर्छ कि दुई घन्टा जति हिँड्नुपर्छ, अनि बुवाले बोकेरै लानुहुन्छ उहाँलाई। हजुर, अहिले बोकेरै लानुहुन्छ घरसम्म, अनि त्यसपछि अनि यता काठमाडौँ आउने बेला पनि यता गाडी आउने ठाउँसम्म पुर्याउनुहुन्छ बोकेर। बोकेरै पुऱ्याउनुहुन्छ, उनीहरूले एकदमै प्यारो ज्वाइँ बन्नुभएछ हजुर त? हजुर, ससुराले चाहिँ बोक्छ, बोकेर पुर्याउँछ, बोकेरै लान्छ, त्यही वर्षमा एकचोटि जान्छ, त्यस्तो हुन्छ। अनि त्यसपछि आफ्नो घरतिर चाहिँ तपाईँको के छ, जस्तो कि बिहे भइसके पछाडि चाहिँ? मेरो घरतिर चाहिँ त्यस्तै हो, कहिले कहिले फोन गर्छ होइन, बुवाले फोन गर्छ कस्तो छ के छ भनेर मात्रै सोध्छ, त्यति मात्रै हो घरबाट। चाहिँ बिहे गरिस् भन्न केही दायाँ माया यताउता गाली गलौज त केही गर्न छैन? त्यस्तो केही छैन, राम्रै मान्नु भयो। हजुर, अब भन्न चाहिँ अब बिहे चाहिँ गऱ्यो, अहिले चाहिँ बसिरहेछ, पछिसम्म चाहिँ हुन्छ कि हुँदैन के थाहा भनेर चाहिँ हजुर त्यस्तो भन्छ। हजुर, जस्तो कि तपाईँले बिहे भइसकेपछि लानु भएको छ कि छैन उहाँलाई आफ्नो? मैले लगेको छ, एक दुईचोटि लगेको छ, दुई तिनचोटि नै लगेको छ लान चाहिँ, चाडपर्वको मौसम पारेर। हजुर, लगाउनु भएको छ होइन? हजुर, जस्तो कि अहिले चाहिँ तपाईँ यसरी जस्तो हजुरको चाहिँ बिहे भइसकेपछि जस्तो कि गाउँ समाज वरिपरिका साथी सङ्गीले के कस्तो भने हजुरलाई चाहिँ साथीभाइहरू? साथीभाइहरूले चाहिँ त्यही हो, अब उनीहरूले अचम्म लाग्छ होला होइन, हिँडेको उहाँ हिँडेको देख्दाखेरि, अनि चारपट टेकेर हिँड्नुपर्ने हुन्छ, अनि साथीहरूले पनि त्यही हो, राम्रोसँग हेर्नु होइन, राम्रोसँग हेर्नु, अब तपाईँले नि स्याहार्नुपर्छ उहाँलाई, बुढो त्यस्तो अपाङ्ग छ भन्नुहुन्छ। कतै तपाईँलाई नराम्रो गलत गरिस् भन्ने साथीहरू भाइ आफन्तहरू निस्के कि निस्केनन्? पहिला चाहिँ त्यस्तो अपाङ्गसँग गएको कसरी खाने कसरी उहाँले कसरी पाल्छ तिमीलाई भनेको थियो, अहिले चाहिँ त्यस्तो छैन, अहिले चाहिँ अलि उनीहरू उहाँहरूले पनि सम्झाउनु भएको छ, उहाँले राम्रोसँग हेर्नु, अनि त्यस्तो अपाङ्ग मान्छे छ, अनि तिमीले पनि राम्रोसँग काम गरेर उहाँलाई खुवाउनु पाल्नु भन्नुभएको छ। भन्नुभएको छ होइन पक्कै? हजुरलाई चाहिँ के कस्तो आएको थियो साथीसँगै वरिपरि त्यो आफू बसेको एरियाबाट कस्तो बिहे गरिसकेपछि? हजुर, बिहे गरिसकेपछि मेरो चाहिँ अब त्यही हो, साथीभाइ या म बसेको ठाउँमा चाहिँ राम्रै भनेको छ अहिले, अब तिमी जस्तो अपाङ्गले पनि यस्तो राम्रो मान्छे पुडी पाएको त धेरै राम्रो हो, धेरै राम्रो भनेर भन्छन्, त्यस्तो भन्छ। हजुरले चाहिँ कतिको लक्की महसुस गर्नुभएको छ उहाँ पाएर, किसिमको भाग्यमारी होइन? मेरो लागि त
देउता पाएको जत्तिकै भएको छ किन भन्दाखेरि म जस्तो हात खुट्टा टेकेर हिँड्ने मान्छेलाई होइन यति अब सत्य खुट्टा भएको मान्छे आएर मलाई साथ दिन्छु भनेको त मैले सोचेको पनि थिएन कल्पना पनि गरेको पनि थिएन तर पछि आएर यस्तो भएपछि मलाई त देउता आएको जस्तै भएको छ मेरो त बाउ आमा दाजुभाइ नै बुढी नै भएको जस्तो लागिरहेछ थाङ्का पनि गर्दै हुनुहुँदो रहेछ होइन अनि यो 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 वास्तवमा यो चाहिँ तपाईँले बौद्धमा सिकायो भन्नुभयो है हजुर अहिले चाहिँ कसरी काम गर्दै हुनुहुन्छ यहाँ घरमा अब घरमा चाहिँ मैले यो बौद्धकै पसलबाट ल्याउँछु अहिले चाहिँ उहाँहरूले पुऱ्याउन ल्याउनुहुन्छ कि तपाईँले होइन आफै लिनु जानुपर्छ उहाँहरूले पुर्याउँदैन आफै लिनु जाने अनि ल्याउने अनि उनीहरूले भन्छ यति यति साइजको यस्तो गरेर ल्याऊ भन्छ होइन अनि त्यही हो आफूले त ज्यालामा काम गर्ने हो त्यस्तै ज्यालामा काम गर्छु यो एउटाको पिसको हिसाब दिन्छ मलाई चाहिँ पिसको हिसाबले जस्तो जाने बेलामा तपाईँ केमा जानुहुन्छ म जाने बेलामा होलजेरमा जान्छ होलजेरमा गएपछि चाहिँ ए गाडीमै जान्छ लोकल गाडी लोकल गाडीमै हो बसमा जान्छ बसहरूले पनि हामीलाई फेरि होलजेर देखेपछि हिँड्नु नसकेपछि हाल्दैन हामीलाई हाल्दैन हजुर त्यही पुलिस ट्राफिकहरूले भनेर चढ्नुपर्छ हाल्दैन हजुर अनि भेदभावै पाउनुहुन्छ हजुर जस्तो हजुरले चाहिँ उहाँलाई यस्तो देख्दा देख्दै पनि यसरी एक्सेप्ट गर्नुको के सोचेर चाहिँ एक्सेप्ट गर्नुभएको थियो वास्तवमा उहाँसँग जीवन बिताउने यस्तो मैले चाहिँ अब उहाँलाई उहाँसँग उहाँ पनि कोठामा एक्लै बस्नु हुँदो रहेछ अनि खानासाना पकाउने पनि आफै अनि लुगा धुने सबै आफै गर्नुहुँदो रहेछ अनि त्यसपछि चाहिँ उहाँलाई म साथ दिन्छु अनि उहाँलाई काम गरेर म उहाँलाई पाल्नु सक्छु भनेर चाहिँ उहाँले उहाँलाई चाहिँ म पाल्छु भनेर सोच्ने भयो जस्तो हाम्रो नेपाली समाजमा चाहिँ के छ भनेपछि केटाले केटीलाई पाल्छन् होइन तपाईँले चाहिँ म चाहिँ श्रीमानलाई काम गरेर पाल्छु भन्नुहुन्छ भन्ने सोचेर आउनुभयो जस्तो कि तपाईँले काम चाहिँ के गर्नुहुन्छ अहिले चाहिँ उहाँलाई पाल्नलाई एक किसिमको भन्नु काम त्यही हो यो थाङ्कामा अलिअलि कलर गर्छु त्यही पनि त्यो कलरलाई चाहिँ आँखा दुख्ने कि धेरै आँखा दुख्ने अनि टाउको दुख्ने हुन्छ अनि टाउको नदुख्ने बेलामा गर्छु फेरि एकछिन गरिसकेपछि टाउको दुख्छ अनि अनि त्यसपछि बच्चा पनि स्कुल पुर्याउनुपर्छ अनि कहिलेकाहीँ काम बाहिरतिर पनि काम पाउँछ यसो खेततिर होइन अनि त्यसमा पनि जान्छु अनि अलिअलि खर्च लिएर पुर्याइरहेछु अहिले दुईजना मिलेर जसोतसो जिन्दगी चलाइरहनु भएको छ साँच्चै यो पक्कै पनि तपाईँहरूलाई चाहिँ यो रुमको भाडा चाहिँ कति छ तपाईँहरूको हाम्रो रुमको भाडा चाहिँ 3000 छ हजुर भन्नाले तपाईँको कमाइ पनि जस्तो कि महिनामा कतिवटा थाङ्का भ्याउनुहुन्छ तपाईँले मेरो चाहिँ त्यही हो महिनामा मैले चाहिँ 4-3 सिट्याउँछु त्यस्तै हुन्छ 3-4 भन्नाले पर भन्नाले 5-6 जति कमाउँछ हजुर त्यस्तै हुन्छ कमाइ चाहिँ 5-6 कमाइले प्लस चाहिँ तपाईँले यो परिवार धानिरहनु भएको छ साँच्चै गाह्रो पनि छ होला धेरै गाह्रो छ हामीलाई केही खानेकुराहरू हामीले पसलबाट उधार ल्याउँछु त्यही उधार खान्छु त्यही अनि त्यसपछि यही कामको पैसा आउने बेलामा तिर्छु अलिकति त्यही अलिअलि चाहिँ त्यही बुढीले बाहिरतिर काम गरेर तिर्छु त्यस्तो गरेर चलाउँछु बसेको छु जस्तो तपाईँहरूले चाहनु चाहिँ के भएको छ अब चाहे जस्तो कि इन्टरभ्यू यो हेरिरहनु भएको दर्शकवृन्दहरूबाट चाहिँ तपाईँ चाहनुहुन्छ चाहिँ के सहयोग चाहनुहुन्छ कि के चाहनुहुन्छ तपाईँ चाहिँ हजुर खासै मैले चाहिँ छोरालाई पढाउनुको लागि पनि हो होइन पढाउनुको लागि पनि हो खासै पढाइरहेछ अहिले चाहिँ छोरा पनि विदेश कोही एकजना दाई बिरबाल दाईले पढाइरहेको छ होइन अमेरिकाबाट छोरालाई हजुर तपाईँको त्यो छोरो हो हजुर मेरो छोरो हो 3 अनि पछि चाहिँ मैले छोरालाई चाहिँ त्यही हो डक्टर बनाउँछु नभइसकेन भने म सरकारी चाहिँहरू खानेसम्म बनाइदिन्छु भनेर चाहिँ सोचले चाहिँ म यही मिडियामा ऊ गरेको होइन अनि त्यसभन्दा पछि चाहिँ किन भन्दाखेरि मलाई नै चाहिँ मैले चाहिँ यही काम गर्नको लागि पनि होइन मान्छे राखेर केही लगानी गरेर गर्नु सक्यो भने मैले पनि अलिअलि कमाएर खर्चहरू अलिकति जुटाउनु सक्छु कि भनेर चाहिँ मेरो पनि त्यही आश हो भन्नाले हजुरले प्रत्यक्ष खर्च चाहिँ चाहनु भएको छैन कि यो आफ्नो व्यवसायलाई अलिकति सजिलो होस् भन्ने हिसाबको चाहिँ चाहनु भएको छ हजुर
अनि त्यो मैले चाहिँ यही व्यवसाय गर्नको लागि पनि खर्च नभएर पनि हो होइन त्यस्तो पनि हो अनि एकचोटि फेरि खर्च भयो भने यो खुट्टा पनि हस्पिटलमा देखाएर लट्टी टेकिनेर हिँड्नेसम्म हुन्छ कि भन्ने चाहिँ त्यस्तो सोच छ मेरो चाहिँ लट्ठी टेक्नेसम्म हुनुभयो भने पनि धेरै राम्रो हजुर त्यस्तो लट्ठी टेकेर हिँड्नेसम्म भयो भने मान्छेले त मलाई कुकुर बाँदर त भनेर भन्नु त भन्दैन होला जस्तो लाग्छ मन नैमा चाहिँ ओके भने हजुरले चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ के भन्न चाहनुहुन्छ हजुरले चाहिँ सम्पूर्ण यो भिडियो हेर्ने दर्शकहरूलाई भिडियो हेर्नुभएको दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु बुढोको खुट्टा अब तपाईँहरूले सहयोग गरिदिनु होला त बुढोको खुट्टा यदि हस्पिटलतिर देखायो भने हुन्छ किन भन्ने आशा अनि उहाँको खुट्टा यदि लट्ठी टेकेर पनि हिँड्न सक्नुहुन्छ कि भन्ने आशा होइन अनि देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले सबैले सक्यो भने अलिअलि सहयोग गरिदिनु होला भन्न चाहन्छु जस्तो अलिअलि सहयोग गरिदिनु भयो भने चाहिँ उहाँले खुट्टाले त्यो जुन चाहिँ हिँड्नुपर्ने हो त्यो अलिकति टेकेर हिँड्न सक्नुभयो भने पनि कुकुर बाँदर भन्ने जुन चाहिँ भन्छन् मान्छेहरूले त्यसो भन्न भन्दैन थिए भन्ने चाहिँ तपाईँलाई लाग्छ जहाँ जाँदै हजुरले के भन्न चाहनुहुन्छ सम्पूर्ण हेर्ने दर्शकहरूलाई म चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई देश विदेशमा भएको दिदीबहिनीहरूलाई सकिएको तपाईँहरूले केही गरिदिनुहोस् हेरिदिनुहोस् अब मेरो यो कामको बारेमा पनि मेरो खुट्टाको बारेमा पनि हेरिदिनुहोस् सबै दाजुभाइ दिदीबहिनीहरूले भन्छु त्यही त्यही हो अनि यो भिडियो सबैसँग पुर्याइदिनुहोस् सेयर कमेन्ट गरेर भन्न चाहन्छु पक्कै पनि सम्पूर्ण दर्शकहरू तपाईँहरूले हाम्रो देखाउन खोजेको कथा र उहाँहरूको जे जस्तो कथा व्यथा थिए त्योहरू सुनिसक्नु भएको छ र उहाँहरूको दुःख र कथालाई मनन गरेर आफूले सक्दो सहयोग गर्नुहुन्छ भन्ने आशा व्यक्त गर्दै चाहिँ हामी चाहिँ सम्पूर्ण मिडियाबाट चाहिँ म अनिल बिदा हुन चाहन्छु हस्त नमस्ते।